प्यारा नानी बाबुहरु, मैले आज तिमीहरुको लागि एउटा बालकथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ पुतली साथी। कथा ध्यान दिएर सुन है। रमा 5 वर्षकी नानी हुन्। उनका घरमा एउटा चिटिक्क परेको फुलबारी थियो। त्यहाँ गुलाब, सयपत्री, पखमली, गोदावरी, सर्वदा, पीताम्बरी, इन्द्रकमल लगायतका फुलहरू नकमक्क फुलेका थिए। फुलबारीमा भएका फुलहरूले घरको शोभा बढाएका थिए। फुलको रस चुस्नको लागि टाढा टाढाबाट माहुरी, बमरा, पुतली, बारुला आदि किरा फट्याङ्ग्राहरू आउँथे। रमा फुलमा बसेका किरा फट्याङ्ग्रा देखेर रमाउँथिन्। एक दिन छिर्के मिर्के बुट्टा भएको एउटा पुतली फुलमा बसेर रस चुस्दै गरेको रमाले देखिन्। रङ्गी चङ्गी पुतली देखेर उनलाई अझ नजिकै गएर त्यसलाई हेर्न मन लाग्यो। पुतली एउटा फुलबाट अर्को फुलमा पालै पालो सर्दै रस चुस्दै गरिरहेको थियो। पुतलीको रङ्गी बिरङ्गी आकर्षक र मनै लोभ्याउने रूप देखेर उनलाई त्यसलाई समातेर घरभित्रै लैजान र उसँगै खेल्न मन लाग्यो। रमाले छेउमा गएर पुतलीलाई फकाउँदै भनिन्, पुतली आऊ, तिमी र म सँगै खेलौँ। तिमी पनि हाम्रै घरमा बसौली, त्यसपछि सँगै खाउँला, सँगै गीत गाउँला अनि सँगै नाचौँला। म तिमीलाई धेरै माया गर्छु र प्यारो साथी बनाएर राख्छु, हुन्न? रमाको कुरा सुनेर पुतलीले भन्यो, मलाई मन पराएकोमा तिमीलाई धेरै धेरै धन्यवाद छ। तिमी र म साथी त हुन सक्छौ, तर सँगै बस्न भने सक्दैनौ। मेरो घर यहाँबाट निकै टाढाको जङ्गलमा छ। मलाई मेरी आमाले पर्खिएर बसिरहनु भएको हुन्छ। बेलैमा घर पुगेन भने पिर गर्नुहुन्छ उहाँले। त्यसैले तिम्रो घरमा बस्न सक्दिनँ म। तिमीले मलाई छुन पनि मिल्दैन। मेरा पखेटामा भएका मसिना मसिना झुस तिम्रा हात र आँखामा भिज्यो भने घाउ पनि हुनसक्छ। त्यसैले मलाई नछोइकन एक अर्कासँग टाढै बसेर खेल्न र मिठा मिठा कुरा गर्न मात्रै सक्छौँ हामी। यति भन्दै पुतलीले भोलि फेरि आउने वाचा गर्दै रमासँग बिदा माग्यो। रमाले पुतलीले भनेको सबै कुरा ध्यान दिएर सुनिन् र मनमा लिइन् अनि हात हल्लाएर बाई बाई भनिन्। पुतली आफ्ना रङ्गी बिरङ्गी पखेटा फरफराउँदै टाढा टाढा ओडियो। रमाले आफ्ना आँखाले भ्याउन्जेल त्यसलाई हेरिरहन्। भाइ बहिनीहरू, कथा सकिएको छ। मैले यो कथामा इन्टरनेटबाट सावार गरेका तस्विरहरू प्रयोग गरेको छु। कथा ध्यान दिएर सुनेकोमा धेरै धेरै धन्यवाद।